अमेरिका, मेक्सिको लगायतका देशहरूले आफ्नो देशको महत्त्वपूर्ण भवनहरू र पुरातात्विक संरचनाहरू बनाउनको लागि पत्याएका एकजना नेपाली इन्जिनियरसँगको कुराकानी आज म तपाईलाई सुनाउँदैछु। यदि कोही मान्छे चाहिँ अमेरिकाको क्यालिफोर्निया आउँछ र उसले लस एन्जलसको एयरपोर्टमा चाहिँ ल्यान्ड गर्छ भन्ने उल्ले निस्किने बेलामा एउटा सबभन्दा राम्रो कुनै एउटा संरचना देख्छ र त्यो संरचना चाहिँ बनाउँदाखेरि तपाईको पनि सफलता थियो हैन त? त्यस्ता के चीज चाहिँ तपाईले यहाँ बनाउनु भएको छ? धेरै छ। नमस्कार, म सुभाष कार्की। विभिन्न मुलुकमा बसेर आफ्नो ज्ञान, सिप, उपाधि र ती देशहरूले पनि पत्याएर आफूलाई प्रमाणित गरिसकेका विभिन्न नेपालीहरूको कुराकानी म यो च्यानल मार्फत तपाईलाई सुनाइरहेको छु र उहाँहरूले नेपालको लागि गर्न खोजेका योगदानहरू पनि खोज्ने तर्खरमा छु। यस्तै कुरा बटुलिरहेको छु म। यसै क्रममा आज मैले अमेरिकामा 20-25 वर्षदेखि इन्जिनियरिङ गरिरहनु भएका एकजना प्रतिष्ठित इन्जिनियर जो नेपाली हुनुहुन्छ उहाँसँगको कुराकानी तपाईलाई सुनाउन लागिरहेको हुँ। उहाँको नाम हो डाक्टर अनि इन्जिनियर सन्तोष शाही। हैन थापाको कुरो आफ्नो देशको लागि एउटा शेयर गर्ने कुराहरू त किन नहुने जरुर हुन्छ। जस्तो के जस्तो दरारे भयो हैन, त्यो त्यसलाई हामी कसरी पूर्ण निर्माण कसरी गर्ने भन्ने इच्छा थियो भनौँ न। त्यो अहिले उसमा के अरे कमलादीमा बन्दै छ नि एउटा 27 तल्लाको घर, त्यसमा म संलग्न छु। नभएको होइन, संसारकै चर्चित मध्येको एउटा LAX एयरपोर्टको CUP बिल्डिङ भनेर जुन एउटा चर्चामा छ त्यो बिल्डिङ भयो। त्यसैगरी बहुचर्चित मेक्सिकोको सोमाया म्युजियम जो त्यसको संरचनाले गर्दाखेरि नै चर्चामा छ। त्यसैगरी अमेरिकाकै युनिभर्सल स्टुडियोमा रहेको स्काई डाइभिङ गर्ने एउटा ट्युब, यस्ता विभिन्न खालका महत्त्वपूर्ण संरचनाहरूको डिजाइन र निर्माणमा संलग्न भइसक्नुभएका नेपाली यी इन्जिनियर डाक्टर शाहीको यस्ता अनुभव अनगिन्ती छन्। त्यही बिल्डिङ भयो, उता USC भन्ने यहाँको ठुलो एउटा क्याम्पस छ, त्यसको स्कुल अफ आर्किटेक्चरको 3rd फ्लोर एक्सपेन्सन मैले गरेको हो। अनि उता सिटी वाक छ नि, युनिभर्सल सिटी वाक भन्ने, हजुर युनिभर्सल भनेको हलिउडको माथिको त्यहाँ एउटा त्यो स्काई डाइभिङ गर्ने ऊ जस्तो छ नि एउटा, त्यो यसो ट्युबबाट गएर हावाले मान्छेलाई उचालेर गर्ने, त्यो पनि मेरो प्रोजेक्ट हो। अनि विभिन्नहरू छन्, अब अहिले त्यही 3-4 वटा ठक्कै याद आयो। उता अस्पतालहरू छन् गरेको, जीर्णोद्धार गरेको या रेट्रोफिट भन्छौँ, धेरै त्यो प्रोजेक्टहरू पनि छन् मैले गरेको। अहिले मैले त्यो सबै त तयार गरिनँ तर म त्यस्ता धेरै छन्। खास गरी तपाईको दक्षता र तपाईको यो रुचि पनि केमा चाहिँ हो? जस्तो अहिले हामीले सुन्दाखेरि एयरपोर्टको संरचनामा पनि गर्नुभएको छ, अस्पतालको पनि गर्नुभएको छ, युनिभर्सिटीको पनि गर्नुभएको रहेछ। हाम्रो स्ट्रक्चरल इन्जिनियरिङपट्टि ऊ जस्तो यहीमै मात्रै फोकस गर्छु भने जस्तो अलि छैन हैन। अब जे जस्तो आइपर्छन् अब त्यही अनुसार गर्ने हो, एक किसिमले इकोनोमिक पनि हो हैन। अब जे प्रोजेक्ट आउँछ मोरलेस अब त्यही अनुसार गर्ने हो। अब त्यो त्यस्तै धेरै गरेछौँ भनौँ न। त्यस्ता खालका संरचनाहरू बनाउँदाखेरि चाहिँ तपाईँको भूमिका के थियो सर? तपाईँले डिजाइन गर्नुभएको, तपाईँले आफै त्यहाँ संलग्न, कस्तो थियो सर भूमिका चाहिँ? यहाँ अमेरिकामा कस्तो हुन्छ भने नर्मली ठुलो प्रोजेक्टहरूमा त्यो डिजाइन भनेको बाहिरको त्यो लुकहरू, त्यो कस्तो देखिन्छ, के हो, कसो हो, त्यो चाहिँ आर्किटेक्टले गर्छ हैन। अनि आर्किटेक्टले त्यो यस्तो गर्ने भनेर एउटा भिजन जुन बनाउँछ नि, त्यसपछि चाहिँ अनि मात्रै स्ट्रक्चरल इन्जिनियरले त्यसलाई अब बनाउनु त बनायो हैन, अब त्यसलाई कसरी बलियो बनाउने, भोलि भुइँचालो आउला, भोलि सयौं मान्छे त्यहाँ दोस्रो तल्ला या माथि उसमा जानु हुन्छ होला, अब त्यसलाई कसरी बलियो बनाउने त भन्ने काम चाहिँ स्ट्रक्चरल इन्जिनियरले गर्छ। अनि मेरो भूमिका चाहिँ त्यो प्रोजेक्टहरूमा त्यसमैतिरै छ। विदेशमा यत्रो दक्षता देखाएर आफूलाई प्रमाणित गरिसकेका यी नेपाली इन्जिनियरले नेपालको लागि चाहिँ केही गर्न चाहेनन् होला, मलाई यही कौतूहलता थियो। सायद तपाईँलाई पनि यही प्रश्न यति बेला उब्जिएको होला, मैले यही कुरा सोधेको छु उहाँलाई। हैन त्यो त गर्ने इच्छा जरुर नै छ हैन अहिले पनि छ अब त्यो अपर्चुनिटी आयो भने त डेफिनेटली गरिन्छ पनि हैन तर अहिले सम्म त्यो डाइरेक्टली त्यस्तो केही आइपुगेको छैन तर सायद हैन त्यो अहिले उसमा के रे कमलादीमा बन्दै छ नि एउटा 27 तल्लाको घर त्यसमा म संलग्न छु नभको हैन मतलब म इन्जिनियर डाइरेक्ट होइन कि अरूले गरेको काम चाहिँ हामी peer review भन्छौं के हामी एक इन्जिनियरले अर्को इन्जिनियरको काम यसो कुनै मिस्टेक भयो कि भयो कि भनेर हामी त्यसलाई चेक गर्छौं के हिसाबको काम हो कहिले गाई हिसाब गर्दा मिस्टेक हुन्छ मान्छेको काम हो ओ तर मिस्टेक नहोस् भनेर एउटाले गरेको काम अर्कोले हामी उ गर्छौं के आइडिया आदान प्रदान गर्छौं कि यो ठीक हो या अर्को इन्जिनियरले पनि उहाँले गर्नु भएको कामलाई फेरि चेक गर्छौं त्यसमा म संलग्न छु त्यो चाहिँ कस्तो बन्दै छ त्यो के हो सर त्यो भवन चाहिँ एउटा टावर जस्तो बन्दै छ त्यहाँ कमलादीमा देखिन्छ त्यो बाटोबाटै देखिन्छ त्यो त्यसमा म संलग्न छु नभको हैन त्यसको प्रपोज चाहिँ केको लागि बन्न लाग्यो रेस्टुरेन्ट जस्तो रूफटप भ्यूइङ डेक र रेस्टुरेन्ट हो 27 तले भनेपछि त अहिले त काठमाडौँ भएका संरचनाहरुमा अग्लो मध्ये हो ठुलो छ त्यहाँ माथिबाट राम्रो काठमाडौँको पूरा भ्यू देखिन्छ बन्दै छ करिब करिब सिदिन लाग्यो अरे ए हामी चाहिँ यो काठमाडौँमा पछिल्लो पटक यो भुइँचालो भइसकेपछि चाहिँ ठुला ठुला भवनहरु ठुला ठुला संरचनाहरु चाहिँ भत्केको देखेर ओहो काठमाडौँमा चाहिँ ठुलो त गरे नहुने रहेछ यो त डरलाग्दो हुँदो रहेछ मान्छे मार्दो रहेछ भनेर कतिले बनाएको पनि मान्छेहरु नबसेर खर्च पनि खेर गएको भन्ने सुनिन्छ तपाई फेरि यहाँ अमेरिकामा काम गरेको मान्छे त्यहाँ हेरि पनि रहनु भएको छ 27 तलाको भवन पनि बनाउन सम्भव रहेछ फेरि त्यहाँ भवन भनेर कोही भवन त होइन स्ट्रक्चर हो के तर हुन्छ नहुने होइन मेन कुरा के हो भने यो पत्ता लगाउनु पर्यो यसले गर्छ के हैन इन्जिनियरिङ भनेकै त्यही हो अब हैन कुन ठाउँमा 4 इन्चको गारेजको जरुरत होला त कुनै ठाउँमा 14 इन्चको गारेजको जरुरत होला हैन इन्जिनियरिङ भनेकै त्यही हो सबै ठाउँमा 4 इन्च गरेर त मिल्दैन हैन त्यस्तै बिल्डिङमा पनि सबैतिर खाली दुई तले मात्र बनाउने भनेर पनि मिल्दैन हजुर दुई तले बिल्डिङको जसरी बन्छ त कम्पेयर टु 27 तले बिल्डिङ त्यसको डिजाइन त्यसको एकदमै फरक हुन्छ अब त्यो जुन बिल्डिङ भने हामीले विशाल पाइल्सहरु दिएछौं अब त्यो त्यसको उनी अर्को हुन्छ के डिजाइन टेक्निक डिजाइन स्ट्यान्डर्ड डिफरेन्ट हुन्छ त्यो माटोको गाह्रो लाएर त बनाउ हैन नि त्यसैले भन्नु न त्यही अनुसार चाहिने मटेरियल चाहिने उहरु इन्जिनियरिङहरु सबै राम्रोसँग व्यवस्था गरेर गर्छौ नि ए हामी सामान्यतया चाहिँ काठमाडौँमा अहिले यो जमिनै कमजोर छ यहाँ त धेरै ठुलो भवन त डर लाग्दो हुन्छ अड्दैन होला भन्ने सामान्य कन्सेप्ट सामान्य त्यस्तो बुझाइ हुन्छ नि त्यसो होइन त्यसो संरचना चाहिँ कसरी बनाइन्छ भन्नेमा भर पर्छ हो अब त्यो भने नि जमिन कमजोर छ भने जमिन कसरी बलियो बनाउन सकिन्छ भन्ने टेक्निकहरु छन् त्यसमा 14 इन्चको के भन्छ जग दिने त होइन हैन जसरी सर्वसाधारणको घर बनाउँदा 1 फुट 2 फुटको उद गरिन्छ भने अब 27 तले घर स्ट्रक्चर बनाउँदा त अर्कै हुन्छ हामी पाइल्स दिन्छौं हामी जियो टेक्निकल इन्जिनियर भन्छौं उहाँहरुको आइडिया लिन्छौं उहाँहरुले सजेस्ट गर्नुहुन्छ हैन यहाँ राम्रो छैन यसरी नगरौं यसो गरौं भनेर आइडियाहरु दिनुहुन्छ त्यसलाई सबलाई उ गरेर हामी बनाउँछौं ए त्यसो भए जस्तो काठमाडौँमा चाहिँ हामीले हेर्दाखेरि यो अग्लो भए पनि यो जतिसुकै ठुलो भए पनि यसले चाहिँ यति थाम्छ भन्ने खालको एउटा कन्सेप्ट छ जस्तो एउटा सामान्य घर चाहिँ होइन यसले चाहिँ 8 रेक्टर स्केल सम्मको वा 9 रेक्टर स्केल सम्मको चाहिँ भुइँचालो थाम्छ भन्ने चाहिँ ठ्याक्कै भन्न त गाह्रो होला तर त्यो बन्न लागेको 27 तले भवन चाहिँ यति बलियो छ भनेर कसरी भन्न सकिन्छ र सर त्यो हामी इन्जिनियरिङ साइडमा चाहिँ रेक्टर स्केलमा यति अब 7 बलियो 8 मा बलियो भनेर भन्न अलि मिल्दैन अरु धेरै विभिन्न चीजहरुले त्यसलाई असर पार्छ अघि अब जस्तो भन्नु न कति टाढा छ त्यो फल्टबाट हजुर त्यो कसरी आयो त्यो त्यसबाट भइचालो कसरी आयो त्यस्तोमा बढी इम्पोर्टेन्ट हुन्छ इन्जिनियरिङ साइडबाट चाहिँ हामी प्राय त के भन्छ साइट एक्सेलरेसन भन्छौ के त्यो ठाउँमा चाहिँ कति कसरी हल्यो जबकि सानो भइचालो किन नआओस् तर त्यो बनाएको ठाउँ त्यो भन्दा नजिक छ भने त्यसको असर ठूलो हुन्छ तर ठूलो भइचालो जाओस् तर त्यहाँबाट धेरै दूरी छ भने त्यसको असर अर्कै हुन्छ त्यो खाली रेक्टर स्केलले मात्रै त्यो भन्न अलि गाह्रो हुन्छ तर साइटमा कतिको उ भयो के साइट एक्सेलरेसन कति भयो त्यो बढी इम्पोर्टेन्ट हुन्छ इन्जिनियरिङ तै पनि अब 27 28 तले भवन बनाउँदाखेरि चाहिँ वा त्यो भन्दा ठूलो भवनहरु बनाउँदाखेरि चाहिँ यो बलियो छ है भन्ने चाहिँ एउटा मापन गर्ने हुन्छ होला नि त यति उसको बलियो छ भन्ने चाहिँ कस्तो हुन्छ कुन आधारले त्यही बिल्डिङ कोड भने नि अब मैले त्यही अघि त्यो बिल्डिङ कोड अनुसार बनाइन्छ अनि त्यसमै त्यसलाई फलो हुन्छ त्यसमा लेखिया हुन्छ अब कतिको अर्थक्वेक आयो हैन अब अर्थक्वेक आयो भन्दै सबै बिल्डिङ हामी एकदमै कहिले नि नभत्किने जस्तो गरेर त बनाउँदैनौ हैन किन भन्दा धेरै महँगो पर्छ कि अब त्यो 27 तला बनाउँदाखेरि महँगो पर्न आउँछ सबै त्यो खम्बाहरु पिलरहरु वालहरु त्यो ठुलठुलो हुन्छ बडी त्यसमा स्टीलहरु हुन्छ त्यो बनाउनै नसक्ने होइन तर त्यो अफोर्ड गर्न पनि के भन्छ पर्यो नि त्यही अनुसार गर्छन् कि काठमाडौँ र आसपासको क्षेत्रमा यो भुइँचालो भइसकेपछि चाहिँ कतिपय पुराना संरचनाहरु चाहिँ अब फेरि पुनर्निर्माण गर्नुपर्ने थियो कतिपय बनिसक्या पनि छन् त्यस्तो बेलामा कतिपय इन्जिनियरहरुको आवश्यकता थियो त्यति बेला तपाईहरुले चाहिँ तपाईको आफ्नै दिमागले वा अरु साथीहरुसँग मिलेर यो भवन चाहिँ यसरी बनाउँछु होला यो भवन चाहिँ यसरी बनाउन पाए हुन्थ्यो होला भन्ने जस्तो केही लागेको थियो कि थिएन जस्तो कहिलेकाहीँ हो लाग्यो थियो गर्ने इन्ट्रेस्ट जरुर छ हैन थापाको कुरो आफ्नो देशको लागि एउटा शेयर गर्ने कुराहरु त किन नहुने जरुर हुन्छ जस्तो के जस्तो दरारे भयो हैन त्यो त्यसलाई हामी कसरी पुनर्निर्माण कसरी गर्ने भन्ने इच्छा थियो भन्नु न त्यसो भए तपाईले यहाँ काम गरिरहनु भएको ठाउँमा अमेरिकामा चाहिँ हुन त अब सिटी अनुसारको त्यसपछि स्टेट अनुसारको रुल्स एन्ड रेगुलेसनहरु पनि फरक होला है यहाँ चाहिँ बढी केलाई ध्यान दिन्छन् सर जस्तो कुनै कुनै ठाउँहरुमा चाहिँ ऐतिहासिक भवनहरु छ भने त्यसको आर्किटेक्टलाई बढी ध्यान दिन्छ कुनै कुनै ठाउँहरुमा अब यो कुनै भौगोलिक परिस्थितिले गर्दाखेरि चाहिँ त्यसको स्ट्रङनेसलाई बलियो कति बनाउने भन्ने कुराहरुलाई ध्यान दिन्छ होला यहाँ चाहिँ के छ सर त्यस्तो यो कहिले पनि सेफ्टीलाई चाहिँ यहाँ कम्प्रोमाइज गर्दैन अघि जेसुकै होस् यो स्तरको घर बनाउनु पर्छ भन्ने के भन्छ बिल्डिङ कोडले भन्छ हैन त्यो अनुसार हुनै पर्छ त्यो चाहिँ कुनै दुई मत छैन तर त्यसमा अब त्यही आधारमा अलिकति त्यसलाई अब आफ्नो परिस्थिति अनुसार या आफ्नो के भन्छ विजन अनुसारको जुन छ त्यो चाहिँ गर्न सकिन्छ हैन अनि गरिन्छ तर कहिले पनि सेफ्टी लाई चाहिँ कहिले पनि कम्प्रोमाइज हुँदैन विभिन्न चर्चित संरचनाहरुमा आफ्नो सिप दक्षता प्रयोग गरिसकेका डाक्टर इन्जिनियर शाहीसँग कुराकानी गर्दा मैले उहाँ नै जन्मे हुर्केको ठाउँ काठमाडौँलाई पनि सम्झे 50 वर्ष अगाडि भन्दा त अहिले के परिवर्तन भयो के परिवर्तन भयो यस्ता ठाउँहरुमा हैन यहाँ चाहिँ त्यही पुरानै घर जो अहिले मान्छेले अरु सेवा सुविधा थप गरेर पनि बस्न मिल्ने गरेर त्यतिबेलै बनाइदिएको रहेछ बाटो सबै घरमा पुग्ने गरेर त्यसैगरी बनाएको रहेछ वा अहिले मान्छेलाई तातो पानी चाहियो चिसो पानी चाहियो अरु के सिस्टमहरु जोड्नु पर्ने होला त्यही घरमा मिल्ने गरेर त्यतिबेलै बनाएको रहेछ भनेपछि त्यो सोचेरै बनाएको जस्तो बुझियो हैन त्यो पहिले प्लानिङ भनेको त्यही अब यहाँ बोली घर बन्ला भन्दाखेरि ढल पानी सबैको व्यवस्था गरेर छोडेको हुन्छ हैन अब हामीका चाहिँ के भयो भने कुनै व्यवस्थित तरिकाले यसरी शहर बढ्दै गएको देखिदैन त्यस्तो कि अब जस्तो बढ्दै गयो आफ्नै पाराले बाटोकै अब त्यही बाटो यस्तो घुमेर यता र उता जान्छ हैन त्यही पहिले प्लानिङ गरेको भए सायद सिधा बाटो हुन्थ्यो होला त्यो मोर एफिसिएन्ट हुन्छ हैन तर अब यसो गर्यो बाटो छैन हाम्रो नेबरसँग कुरा गर्यो हाम्रो छिमेकीसँग कुरा गर्यो ल म तपाईलाई 2 रोपनि जग्गा दिन्छु मलाई यसरी जान दिनुस् न यहाँबाट भन्यो अनि त्यही अनुसार त्यो हुन्छ के कुनै व्यवस्थित तरिकाले देखिदैन सायद एउटा मास्टर प्लान भन्छ नि त्यस्तो बनाउँदा सजिलो राम्रो हुन्थ्यो कि हैन अब अन्त्यमा चाहिँ अब तपाई यहाँ यसरी काम गरिरहनु भएको छ 20-25 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ अमेरिकामै काम गरिरहनु भएको छ महत्त्वपूर्ण यस्ता खालका भवनहरु अरूले चिन्ने खालका भवनहरुमा तपाईको संलग्नता छ ती बनाएकोहरुमा अब के छ तपाईको योजना के अब यस्तै गरी गइरहन्छ कि हैन यहाँ यस्तो गर्दै छु भन्ने जस्तो केही छ कस्तो यस्तो भने नेपालमा कि यहाँ चाहिँ नेपालको त हामीले कुरा गर्यौ कसैले तपाईलाई भन्दिनु पर्यो यहाँ त हैन अब यहाँ नेपालमा गएर यहाँ त म आफुलाई मन लागेको प्रोजेक्टहरु लिन्छु सबै म लिन्न म पढाउँछु युएससी मा के भन्छ ग्रेजुएट स्टुडेन्ट आर्किटेक्टहरुलाई पढाउँछु मजा लाग्छ अब ती नेपालीहरु हुनु भएको भए जन कति मजा हुन्थ्यो होला हैन थापाको कुरा सिकाउँदा त्यो मलाई मजा लाग्छ आफुले जानेको कुरा हैन सबै चीज त आउँदैन तर structural engineering सम्बन्धी चीजहरु अब यसो विचार आदान प्रदान गर्दा मजा लाग्छ त्यो गर्न सकिन्छ हजुर अनि यस्तो खालकोमा चाहिँ अहिले काम गरिरहेको छु रनिङ छ वा चाहिँ फ्युचरमा यो गर्दै छु भन्ने यहाँ केही छ जस्तो मैले अघि समझेको जुन एयरपोर्टको त्यो संरचना भने जस्तो अरु कुनै यहाँ अस्पताल रेट्रोफिट गर्दै छु एउटा अहिले नाम त नलिउको अस्पताल तर त्यो त्यस्तै के अब अस्पताल जस्तो भटाभंग गरेर फेरि बनाउन सम्भव अलि गाह्रो हुन्छ अर तर त्यसको आफ्नै च्यालेन्ज हुन्छ हैन यो किन मान्छे बिरामी हुन्छन् आउँछन् त्यो अपरेसन पनि गर्नु पर्यो अपरेसन भन्नाले चलिरहनु पर्यो हैन तर त्यही अनुसार चाहिँ बाहिरबाट या जसरी हुन्छ त्यसलाई बलियो पनि बनाउनु पर्यो Oh, त्यो चाहिँ एकदम च्यालेन्जिङ हुन्छ आज मैले अमेरिकामा 25 वर्षदेखि आफुलाई प्रमाणित गरिसकेका देशले नै पत्याएको ठूला-ठूला संरचना र पुरातात्विक संरचनाहरू बनाउनको लागि पत्याएको एकजना नेपाली इन्जिनियरसँगको यो कुराकानी तपाईलाई सुनाए मैले यस्तै विदेशमा बसेर नेपालीहरूले जो अद्वितीय काम गरिरहेका छन् विशिष्ट काम गरिरहेका छन् उनीहरुका कुराहरू सुनाइरहेको छु र त्यो सँगसँगै यसरी विदेशमा आफूले काम गरिसकेको प्रमाणित गरिसकेका विज्ञहरूले चाहिँ नेपालको लागि के गर्न खोजेका छन् यदि कसैले अवसर दिने हो भने यदि कसैले अप्रोच गर्ने हो भने उनीहरूले नेपाललाई के योगदान गर्न सक्छन् भन्ने विषयमा पनि मैले उहाँहरुसँग कुराकानी बटुल्ने तर्खर गरिरहेको छु त्यसो त यसरी एउटा काममा पोख्त भइसकेको विज्ञहरूको लागि समय छुट्याउनु बहुत गाह्रो कुरा हो त्यसमा नेपालमा कसैले के गर्छु भनेर आफैले यहाँ बसेर योजना बनाएर नेपाल गएर हामफाली हाल्ने भन्ने उहाँहरुको मानसिकता नहुन सक्छ त्यसैले कसलाई के कामको लागि कस्तो चीज चाहिएको हो उहाँहरुको दक्षता त्यो अनुसारको समन्वय उहाँहरुबाट हुन सक्छ होला र त्यसले गर्दा संसारमै उहाँहरुको जुन योगदान छ जसरी अनुभव उहाँहरुले हासिल गर्नु भएको छ त्यो मध्येको साना कुराहरु र केही घण्टाका केही दिनका केही महिनाका कामहरुले गर्दाखेरि पनि नेपालको ठूलो विकास निर्माणमा सहयोग पुग्छ होला भन्ने अपेक्षा सहित एउटा सेतु बन्ने माध्यम मैले खोजिरहेको हुँ यसो तपाईलाई पनि यस्ता कुनै विषयहरुमा जानकारी छ कुनै विषयमा जानकारी राख्न मन छ वा कुनै व्यक्तिको विषयमा पनि तपाईलाई जानकारी छ र राख्न मन छ भने भन्नु होला यहाँ कमेन्ट पनि गर्नु होला म प्रयास गर्ने छु आजको लागि भने यो भिडियोबाट सुभाष कार्की बिदा हुन्छु नमस्कार विशेष गरिन्छ ए अब म तपाईलाई यो तस्बिर देखाउँछु पुरानो धरहरा यस्तो थियो हो 11 अब अहिले पछि धरहरा चाहिँ यो यति ठूलो र यसरी सिमेन्टको ठडाएर बनाएको छ अति हिस्टोरिक मिनिङ नै भएन नि त्यो त त्यो नयाँ उ जस्तै बना भइगयो नि सामान्य एउटा तपाईहरुले 27 तले बनाउनु भएको छ त्यतिको तपाईलाई हामीलाई यो त पहिलोचोटी खबर सुन्नु भएर चाहिँ त्यो यहाँ यत्रो व्यस्त हुनुहुन्छ तपाई समय निकाल्नै गाह्रो छ तपाईलाई यही बसेर हैन फुर्सदै हुँदैन नि त हैन अनि त्यसमाथि पनि नेपालमा आफ्नो यो पुरानो एउटा ऐतिहासिक चीज चाहिँ मेरो ज्ञान अहिलेसम्मको सिप ज्ञान म चाहिँ प्रयोग गरेर निशुल्क एउटा चाहिँ सहयोग गर्छु भन्ने लागिरहेको छ अहिले भर्खरै थाहा पाउनु भयो कि ल धरहरा त यस्तो बनेछ भन्नु हो मैले भर्खरै मलाई त्यति मजा त लागेन अब हैन जुन देखिया थियो हामी बच्चा हुँदाखेरि देखेको धरहरा हैन त्यही देख्दा अलि बेटर हुन्थ्यो कि